बिहीबार रातिदेखि निरन्तर परिरहेको पानीले ठूलो क्षति निम्त्याएको छ। अहिलेको अवस्था के छ? विनयजी, यतिखेर म बागमती र धोबी खोलाको किनारमा छु, बागमती किनारमा छु अहिले, र करिब 5 बजेपछि अपराह्न 5 बजेपछि काठमाडौँ उपत्यकामा पानी पर्न कम भएको छ। यतिखेर भन्ने हो भने पानी पर्न कम भएको छ तर चिसो बढेको छ, यो कुरा जानकारी गराउन चाहे। अर्को कुरा चाहिँ बिहिबार रातिदेखि परेको पानीले काठमाडौँ उपत्यका चाहिँ अस्त व्यस्त नै बनाएको छ। अहिले पनि भन्ने हो भने म यो कोरिडोरको बाटो आएँ, अहिले पनि बाटोमा हिँड्न सक्ने अवस्था छैन। सवारी साधन पनि कहाँ कतिखेर फस्छन् भन्ने कुराको यकिन गर्न सकिन्न, चनाखो भएर हिँड्नुपर्ने अवस्था छ। त्यस्तै बागमती, विष्णुमती, धोबी खोला, नक्खु लगायतका खोलाहरूमा र राजकुलहरूमा पनि परेको जुन वर्षाको भेल छ बाढी, त्यसले ठुलो क्षति गराएको छ। अहिलेसम्म यकिन कति भन्ने चाहिँ यो जुन क्षति छ, भौतिक क्षति छ, त्यो खुलिसकेको छैन, निस्किसकेको छैन। सरकार आफैसँग पनि यो तथ्याङ्क छैन, तर यसले पुऱ्याएको क्षति भने भयावह जस्तो देखिन्छ। अहिलेसम्मको स्थितिमा भन्ने हो भने करिब 34 जना काठमाडौँ उपत्यकामा यो बाढी र वर्षाका कारणले ज्यान गुमाइसक्नु भएको छ भने 12 जना बेपत्ता हुनुहुन्छ। घाइते कति हुनुहुन्छ भन्ने कुराको त सरकारसँगै तथ्याङ्क छैन, त्यति धेरै मात्रामा घाइतेहरू हुनुहुन्छ। कति त खोला बाढीमै पसेर निकै तलसम्म पुगेर उद्धार गरिएको अवस्थामा अवस्था थियो भने कतिलाई ढिलो गरी सरकारले हेलिकप्टर वा सेना प्रहरी लगाएर उद्धार गरेको स्थिति थियो। विनयजी, यति कुरा चाहिँ भन्न सकिन्छ कि सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो बाढी र यो जुन डुबानबाट हुने क्षति न्यूनीकरणका लागि वा पूर्व तयारीका लागि त्यो देखिएन। करिब 2 महिना अगाडि मात्रै यस्तै प्रकृतिको बाढी र वर्षा भएको थियो, त्यस बेला पनि यस्तै प्रकृतिको विध्वंस मचाएको थियो। त्यहाँबाट पनि पार सिकेर सरकारले यसलाई पूर्व तयारी गर्न सक्ने ठाउँ दिएको थियो प्रकृतिले। योभन्दा अगाडि केही दिन अगाडि नै मौसम पूर्वानुमान महाशाखा विज्ञहरूले लगातार 3-4 दिनसम्म पानी पर्न सक्ने र यसको लागि चाहिँ सुरक्षित ठाउँमा बस्नुहोला, सुरक्षा अपनाउनुहोला भनेर सरकारलाई पनि यस्तो हुनसक्छ भनेर भनेको थियो। तर सरकारले जुन गर्नुपर्ने पूर्व तयारी थियो, जसरी नागरिकलाई सुसूचित गर्न सकिन्थ्यो, जसरी सुरक्षित स्थानमा राख्न सकिन्थ्यो, त्यो गर्न नसक्दाखेरिको अवस्थामा काठमाडौँ उपत्यका जलमग्न छ, हिँड्न सक्ने अवस्था छैन, सडक भाँसिएर गाडी कतिखेर कुन खोल्सामा कुन खाल्डोमा गएर पल्टिने हो र त्यहाँ व्यक्ति नै पनि वा मृत्यु हुने हो कि भन्ने स्थिति छ। यो अवस्थामा काठमाडौँको कुरा गर्ने वा काठमाडौँ उपत्यका वर्षेनी बाढी आउँछ, यो दीर्घकालीन समस्या पनि हो। थोरै पानी पर्दा डुबान हुने, बाढीको समस्या झेल्नुपर्ने हुन्छ। के कारणले बढी क्षति हुन्छ? विनयजी, यसका मैले विज्ञहरूसँग पनि कुरा गर्दाखेरि यसका 2-3 वटा कुराहरू छन्। एउटा त जसरी हाम्रो सहरलाई सहरीकरण गरिनु पर्थ्यो त्यो अनुसारको वैज्ञानिक सहरीकरण भएन। खोलाको किनारमा घर छन्, म आफू पनि पानी रहेपछि नक्खु किनारमा गएर केही स्थानीयहरूसँग भेटेँ मैले अघि करिब 5 बजेकोतिर। त्यो जुन 3 घर बगेको छ त्यो खोलाकै किनारमा छ। जतिखेर खोला बढ्छ त्यतिखेर त्यो बगाएर लिएर जाने स्थिति हो। मैले भन्न खोजेको अव्यवस्थित सहरीकरण, जुन बसोबासको प्रबन्ध मिलाइयो वा बस्न दिइयो त्यहाँबाट नै यसको समस्या निक्लेको देखिन्छ। मन्त्री परिषदले 2064 सालमा 20 मिटर खोलाको किनारदेखि 20 मिटर छाडेर घर बनाउन भनियो वा भनौँ संरचना बनाउन भनियो, त कतिपय अवस्थामा काठमाडौँमा त्यो नै पुरा हुँदैन, अर्थात् भने त्यो मापदण्ड लागू छैन। अहिले पछिल्लो समय सर्वोच्च अदालतले 40 मिटर छोडेर बना भनेको छ, त्यो फैसला सुनाएको छ, त्यसमा पनि ठुलो विवाद छ। विनयजी, यति भन्न सकिन्छ कि अहिले जुन देखिएको विनाश छ, वितण्डा छ, यो 40 मिटर छाड्दा पनि यो चाहिँ खोलाका लागि कम हुने जस्तो देखिन्छ। मैले भन्न खोजेको 40 मिटर छाड्नुपर्छ वा छाड्नु हुँदैन भन्ने होइन, त्यो सर्वोच्चमा अहिले पुनरावेदनमा गएको छ, सरकार त्यसको फैसला गर्ला नै सरकार के अरे सर्वोच्च अदालतले। तर जुन अहिलेको बाढीको वा जुन पानी थोरै पर्दाखेरिकै जुन अहिलेको काठमाडौँ वा काठमाडौँ उपत्यका जलमग्न हुने, बाढी डुबान र घर जन्मनको क्षति हुने स्थिति छ, त्यसमा चाहिँ मुख्यत अव्यवस्थित बसोबासकै कारण हो। अर्को चाहिँ सरकारले जुन स्थितिमा तदारुकता देखाउनु पर्ने हो, जसरी तदारुकता देखाउनु पर्ने त्यो देखाउन सकिएन। हुन त सरकार प्रमुख अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ, यहाँ रहनुभएका
कार्यवाहक प्रधानमन्त्री गृहमन्त्री लगायतले पनि यसलाई अलिक बढी चासो दिएर हेरिदिएको थियो भने जसरी नक्कु खोलामा तिनजना चारजना जसरी फँसे सरकारले नसकेर अर्को एउटा व्यक्तिले जो त्यहाँ स्थानीयले बचाउनु पर्ने स्थिति त्यो नहुनु पर्थ्यो त्यो भयो जानकारीका लागि धन्यवाद वा हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकास आचार्य काठमाडौँ उपत्यकाको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै